लाभित गर्छ। त्यस कारण भन्दा पनि मिलेर त्यसको रक्षा गर्नका लागि पनि त्यो सजिलो हुँदैन लामो समय। हामीले ती कुराहरू राख्यौँ र उहाँहरूले सकेसम्म एकै नीतिमा गर्ने भन्नुभएको थियो र एकै नीतिमा गर्ने हिसाबले नै चार गते समेतलाई दस गते सारेको, किनभने मतपत्र छाप्न अलिकति समय लाग्छ। त्यस कारण एक चरणको चार गतेसम्ममा छाप्ने र अरू चाहिँ केही दिन अरू लाग्छ भनेर दस गते उहाँहरूले सार्थ एकै चरणमा गर्नका लागि, एकै चरणमा गर्नका लागि चार गते समेतको लाई दस गते सारेपछि फेरि एक्काइस पुर्याइरहनु पर्ने कुनै आवश्यकता, दोस्रो चरणमा गर्नुपर्ने आवश्यकता त्यो हामी देख्दैनौँ। अर्को मतपत्र छाप्ने र तयारीका कामहरूकै लागि चार गते भनिएकोलाई उहाँहरूले दस गते सारेपछि भ्याउँदैन भन्दा पनि कुनै हिसाबले कुनै कुराहरू भ्याइएन भने राजनीतिक दलहरूसँग, जिम्मेवार दलहरूसँग, प्रमुख दलहरूसँग परामर्श गरेर औचित्यका आधारमा कति दिन सार्ने भन्ने कुरा निर्वाचन आयोगले कति दिनको आवश्यकता के कारणले पर्छ भन्ने कुराले गर्ने हो र त्यो कुरा मन्त्री परिषदले आफ्नो ढङ्गले गर्ने विषय होइन। अर्को सबैलाई थाहा छ निर्वाचनको निष्पक्षता, त्यसमाथि सत्ता पक्ष अहिले सत्तासीन गठबन्धन जुन छ त्यसको गतिविधि, क्रियाकलाप, त्यसका आशय, त्यसका उद्देश्य, काम कारवाही आदिप्रति आम जनतामा विश्वासको स्थिति छैन। विभिन्न कारणले त्यो छैन। त्यस अवस्थामा अहिले विश्वासको स्थिति छैन भने पनि लोकतन्त्रलाई वास्तवमा सुदृढ गर्नका निम्ति हामीले स्वच्छतामा जानुपर्छ, निष्पक्षतामा जानुपर्छ, शान्तिपूर्ण वातावरणमा निर्वाचन गराउनुपर्छ र फेरि विश्वासको वातावरण बनाउनुपर्छ। महत्त्वपूर्ण निकायहरूको विश्वास, राज्यका विभिन्न अङ्गहरूको विश्वास र राज्यका संयन्त्रहरूले उपयुक्त ढङ्गले निष्पक्ष भूमिका खेल्छन् भन्ने कुराको विश्वास, त्यो फरक हुन्छ। यसका निम्ति यस्तो लामो समयको ग्याप राखेर दुई चरणमा गर्नुपर्ने आवश्यकता मैले चाहिँ बुझेको छैन। म बाहिर पनि थिएँ, मैले उहाँहरूको कुरो सुन्न पाएको छैन, तर यति दिनको बिचमा ग्याप राख्नुपर्ने, खाली दिन यति राख्नुपर्ने, यति समयको अन्तरमा मात्रै गर्नुपर्ने भन्ने मैले देखेको थिएँ। एकै चरणमा गर्नका लागि दस गते देखिएको हिजो मात्रै पनि जनकपुरमा हिमालयका वरिष्ठ नेता महानन्द कुमार कुमार नेपाल सहभागी कार्यक्रममा राजपाका कार्यकर्ताहरूले हिँडामुडा गर्ने, उहाँहरूमाथि आक्रमण गर्ने जस्ता प्रयासहरू पनि गर्नुभयो। निर्वाचन नजिकै छ, यो अवस्थाको यस्तो खालको अवस्थाले प्रदेश नम्बर दुईमा नेकपा एमालेका लागि निर्वाचनमा जान कतिको सहज होला र अवस्था कस्तो होला? एक्काइस दिन बाँकी छ अब उसो त त्यसो त निर्वाचनको नियोजन हुँदा एक्काइस दिन बाँकी छ अब अहिलेसम्म तपाईँहरूले उम्मेदवारी पनि सबै गरिसक्नु भएको छैन। जस्तै उहाँले उठाए जस्तै हिजो पनि एमालेका वरिष्ठ नेतालाई अवरोध पुऱ्याएको छ राजपाको नेताहरूले। अब यस्तो बेलामा प्रदेश नम्बर दुईको चुनावमा एमाले अगाडि बढ्ने कस्तो रणनीति लिएको छ? नेकपा एमालेलाई देशका कुनै पनि भागमा जानबाट कसैले रोक्न सक्दैन र कसैले रोक्न खोज्नु असंवैधानिक, गैरकानुनी, शान्तिपूर्ण क्रियाकलाप विपरीतको र हिंसापूर्ण गतिविधि हो। त्यो शान्तिपूर्ण गतिविधिको फर्क हो। अब उहाँहरूलाई म भन्न चाहन्छु, उहाँहरूले निषेधको राजनीति के गर्नुभएको छ? नेकपा एमाले जवाफमा त्यसै गरी ओर्लियो भने उहाँहरूको हालत के हुन्छ? अब तर यसको अर्थ
म त्यो भन्दिनँ कि नेकपा एमाले त्यसै गरी उहाँहरू जस्तै गरेर निस्किन्छ भन्ने कुरा होइन। नेकपा एमाले एउटा जिम्मेवार पार्टी हो, यसले देशको जुनसुकै भागमा पनि गएर कार्यक्रम गर्छ। हिजो पनि जनकपुरमा उहाँहरूले व्यवधान गर्नुभयो, आक्रमण गर्नुभयो, भाँड्न खोज्नुभयो, त्यहाँ हिंसात्मक गतिविधि गर्नुभयो। ढुङ्गामुडा भनेको कुनै शान्तिपूर्ण गतिविधि होइन, उच्छृङ्खल गतिविधि गर्नुभयो। तर पनि नेकपा एमाले कार्यक्रम गर्छ, नेकपा एमाले कार्यक्रम गर्छ, एमाले कुनै आवेश उत्तेजनामा पनि आउँदैन, कुनै डरको टायर हिसाबले भागेर पनि हुँदैन। यति हो, हामीले एमाले प्रतिवादको बाटो समाउन नगरोस् भन्ने हामी चाहन्छौँ। हामी राज्यपाललाई भन्न चाहन्छौँ, उहाँहरू कहिले संविधान मान्दिन भन्नुहुन्छ, कहिले आफै समेत प्रक्रियामा सम्पूर्ण रूपमा निर्माणमा पनि उहाँहरू सही गर्नु खालि सही गर्न लाग्यो। अब सही गर्न पनि उहाँहरूले संशोधनमा त पटक पटक उहाँहरू आइसक्नु, उहाँहरूका संशोधनहरू पनि परे। गरिबमय संसदले देशको निर्णय दियो, निर्णय दिएपछि उहाँहरू समेत सही गरेर प्रक्रियामा सहभागी भइसकेपछि अब मान्दिनँ भन्ने जस्ता खालका कुराहरू, कहिले निर्वाचनमा भाग लिन्न जस्ता कुराहरू, कहिले कसलाई प्रवेश गर्न दिन्न जस्ता असंवैधानिक गैर कानुनी निषेधात्मक र उच्छृङ्खल कुराहरू, यस्तो कुराहरू उपयुक्त हुँदैन। उहाँहरूलाई राजनीति गर्नु छैन, अरू नै एउटा फरक खालको समूहमा परिणत हुनुहुन्छ भने मलाई केही भन्नु छैन। मेरो आग्रह के छ भने, र नेकपा एमाले उहाँहरूलाई के भन्छ भने, तपाईँहरू राजनीति गर्ने पार्टी हो, राजनीतिक पार्टी हो भने राजनीतिक आचरणमा, अभ्यासमा, व्यवहारमा आउनुहोस्। निषेधको राजनीति, हमलाको राजनीति, अवरोध र व्यवधानको राजनीति, शारीरिक आक्रमणको राजनीति, तोडफोड हिंसा र आगजनीको राजनीति, यस प्रकारको सभ्य समाजले स्वीकार गर्न नसक्ने, सभ्य समाजलाई ग्राह्य नहुने अस्वीकृत व्यवहारहरू प्रदर्शन नगर्नुहोस्। लोकतान्त्रिक मूल्य मान्यतामा आउनुहोस् म उहाँहरूलाई आग्रह गर्न चाहन्छु। अब म सरकारलाई भन्न चाहन्छु, सरकार उहाँहरूसँग के भनिरहेको छ, के गरिरहेको छ, उहाँहरूलाई सरकार यसो गर्नु हुँदैन, यसो गर्नु कानुन विपरीत हुन्छ भन्छ कि तपाईँहरू हामी कानुन विपरीत भयो भने चाहिँ गर्छौँ तपाईँहरू गर्दै जानुहोस् भन्छ के गर्छ, सरकारको भूमिका के हो हामी सोध्न चाहन्छौँ। अर्को निर्वाचन आयोगलाई पनि म सोध्न चाहन्छु, यो निर्वाचन आचार संहिताभित्र पर्छ कि? निर्वाचन आयोगले पनि यसो निर्वाचन आचारभित्र यो पर्छै पर्दैन? उहाँहरूले जारी गरेको आचार संहितामा कालो झन्डा देखाउनु नपाइने, ढुङ्गामुडा गर्नु नपाइने, अर्काको कार्यक्रम बिथोल्नु नपाइने भित्र पर्छ कि पर्दैन? उहाँहरूले त राजापालाई आग्रहसम्म गरेको, ध्यान आकर्षणसम्म गरेको, यसो नगर्नुहोस् भन्नेसम्म गरेको जस्तो पनि मैले जाने सुनिरहेको छु। अनि निर्वाचन आयोग किन उहाँहरूलाई केही भन्न नसक्ने कारण के रहेछ? निर्वाचनमा राजनीतिक दलहरू सहभागी हुने हो, राजनीतिक दलहरू संविधानसम्म कानुनसम्म ढङ्गले सहभागी हुन्छ, निर्वाचनमा सहभागी हुन्छु भनेर फेरि गैर कानुनी क्रियाकलाप त्यस ठाउँमा पनि उचित ग्राह्य र सही केही पनि हुँदैन भन्ने कुरा मलाई।